अहिले यसरी हामी राङ्का जिरोमा छौँ र यो दृश्य तपाईँ देखिरहनु भएको छ। यो घर राङ्काको सबैभन्दा पुरानो यो लेप्चा घर हो। हामी तपाईँलाई एकदमै नजिकबाट यो देखाउन गइरहेको छौँ। यो तपाईँले देखिरहनु भएको छ यो घरको यो काठको बोलहरू, यसलाई अझै हामी नजिकमा तपाईँले देखाउन गइरहेको छौँ। आउनुहोस् हामीसँग। खोपेर बनाएको साँच्चै नै एउटा हाम्रो लागि उदितको कुरा नि छ। यहाँ हेर्नुहोस् है दर्शकबिन, यो काठले यसरी खोपेर यहाँनिर यसरी यहाँ बनाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी यो ठुल्ठुलो बोलहरू र कल्पनदेखि बाहिरको कुरा यो कसरी चाहिँ बोकेर चाहिँ यसरी यहाँ लियो होला। उहिलेको मान्छेहरू साँच्चै नै कति बलियो, कति साहसी थियो भनेर चाहिँ हामी यसरी थाहा गर्दछौँ। यहाँ अलिकति यो धमिरा पनि लागेको रहेछ, काठ निकै यहाँ सायद पानीले भिजेर होला यो काठहरू निकै झर्दैछ। यो लेप्चा हेरिटेज हाउस हो यो। यहाँ तपाईँ देख्नुहुन्छ यहाँनिर जुन सिँढी छ यो यसरी काठको नि बनिएको छ। क्यामेराम्यानले राम्रोसँग देखाइदिनुहोस् यो सिँढी, यो बाटोहरू। यो दैलो तपाईँले देख्न सक्नुहुन्छ, दैलोको यो अर्को मजाको के छ यो डिजाइन, यो काठै खोपेर यहाँनिर सानसानो प्रकारले डिजाइन गरेको छ, यसरी बनिएको छ। यो हाउस नम्बर यो 87 रहेछ हाउस नम्बर। अनि यसरी यो घरको यो दैलोलाई यसरी यो ठुलो तालाचाबी अनि यो साङ्लेर यसरी राखिएको यहाँ देखिरहेको छौँ। यहाँ तपाईँले छाना देख्न सक्नुहुन्छ, यो टिनको छाना यसरी लगाएको छ र यसलाई विशेष गरी बिजुली बत्तीको चरण गरेको यहाँ हामी देखिरहेको छौँ। अलिकति देखिरहनुहोस् यहाँनिर छाना अलिकति यहाँनिर यो दुलो परिरहेको रहेछ। यहाँनिर यो पानी भिजेको कारणले गर्दाखेरि यहाँनिर काठ मकिँदैछ, त्यसले गर्दाखेरि यो घरको चरण चरण अब मर्मती गर्ने समय पनि आएको छ जस्तो मलाई लाग्यो। दर्शक पनि तपाईँले देखिरहनु भएको छ यहाँनिर यो वाल, यो वाल यसरी घरलाई सपोर्टको लागि यसरी यहाँ ढुङ्गाको यहाँनिर गरा यहाँ वाल लगाएको छ। पहिलाको मान्छेले यसरी गरेको यो काम देख्दाखेरि मनमा हाम्रो हृदयमा एउटा जिज्ञासा लाग्छ, कसरी यस्तो कामहरू गरेको हो भनेर। अनि तपाईँले देख्न सक्नुहुन्छ माथि यो जुन छाना मुनि त्यो खिर्कीहरू छ, सानसानो दुलो बनाएको छ, यो काठ कोइनिङ राखेको छ। यो ओभरअल यो यामीले देखिरहेको छ यहाँ र काँटीले ठोकेर बनाएको जस्तो मलाई लागेन, किनभने तपाईँले देख्नुहुन्छ यहाँनिर त्यो काठमाथि खोपेर यसरी बनाएको छ र मलाई नुहाको जाँचको सम्झना भइरहेको छ। नुहा बाजुले पनि त्यो समयमा यसरी नै खोपेर जाँच बनाएको थियो जस्तो मलाई लाग्छ है। क्यामेरा यता देखाइदिनुहोस् ल, अहिले हामी यो घरको लेफ्ट ब्याकपट्टि छौँ। यहाँ तपाईँले केराहरू यो फलेको देखिरहनु भएको छ, यहाँनिर
यो घरलाई सुहाउँदै यसरी यो एउटा जैविक यो यो खेती उपार्जन गरेको यो केराको बटुरा देखिरहेको छ। फेरि पनि यो घरलाई हामी हेर्छौँ है, यो घरले यसरी बनाएको छ, यो खोपेर बनाएको तपाईँलाई भनिरहेको छु, यसरी खोपेर बनाएको, यसरी खिड्कीहरू सानसानो राखिएको, अनि माथि त्यो बोलहरू पनि यो काठको नि यसरी बनिएको छ। यो हेरिटेज हाउस हो, राङ्काको सबैभन्दा पुरानो घर हो भनेर प्रमाणित भइसकेको छ। र तपाईँहरूलाई हाम्रो यो जानकारी के कस्तो लाग्यो, यो जुन यो घरको विषयमा तपाईँले प्रतिज्ञा दिन सक्नुहुन्छ? यो घर राङ्का जिरोदेखि ठिक 2 मिनटमा तपाईँ हिँडेर आइसक्नुहुन्छ र तपाईँ आएर यहाँनिर फोटो खिच्न सक्नुहुन्छ। आएर तपाईँले यो घर कसरी बनिएको छ तपाईँले जानकारी लिन सक्नुहुन्छ। आएर तपाईँले यो घरको हेरेर तपाईँले आनन्द लिन सक्नुहुनेछ। र यो घरको हामीले तपाईँलाई दृश्य देखायौँ, तपाईँले हेर्नुभएको छ। यसरी नै अन्य अन्य हामी पुरानो हेरिटेज हल घरहरू अन्य अन्य जानकारी तपाईँ दिँदै जानेछौँ र तपाईँले यो भिडियो हेरिदिनु भयो, जसको लागि तपाईँलाई सबैलाई दर्शकहरूलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।